आईसीसी टी20 विश्वकप 2024 अन्तर्गत सोमबारदेखि शुरू भएको एसिया छनौटमा टिमलाई थप उत्साह प्रदान गर्नका लागि भनेर शुरूआतका तीन खेलमा पुरस्कारको घोषणा गरेको अर्ना बियरले पुरस्कारको प्रावधान फेरेको छ। अर्ना सहित केही निजी कम्पनीले खेलाडीहरूका लागि पुरस्कार घोषणा गरेर आजको खेलमा नेपालले ओमानसँग साझेदारी भुलेर व्यक्तिगत रनमा लागेको टिप्पणी भइरहेका बेला अर्नाले खेलाडीका लागि नभई टिमका लागि पुरस्कार घोषणा गरेको छ। नेपाललाई विश्वकपमा पुर्याउन खेलाडीलाई समर्थन र हौसला प्रदान गर्न पहिलो तीन खेलका लागि पुरस्कार घोषणा गरेको अर्नाले सेमिफाइनलका लागि नयाँ प्रावधान सहित पुरस्कार घोषणा गरेको छ। तीन खेलमा 16 लाख भन्दा बढी पुरस्कार वितरण गर्नुपर्ने अर्नाले सेमिफाइनलका लागि हरेक रनमा टिम नेपालको लागि ₹1500, हरेक चौकामा टिम नेपालको लागि ₹15000, हरेक रनमा अतिरिक्त हरेक छक्कामा टिम नेपालको लागि ₹25000, हरेक रनमा अतिरिक्त हरेक डट बलमा टिम नेपालको लागि ₹2000, रन विकेट तथा अतिरिक्त रन डट बलमा समावेश गरिएको छैन। हरेक मेडन ओभरमा टिम नेपालको लागि ₹20000, ओभरमा कुनै पनि रन स्कोर नभएको, हरेक विकेट लिएमा टिम नेपालको लागि ₹30000 र दर्शकद्वारा क्याच गरिएमा अर्नाको तर्फबाट विशेष गिफ्ट ह्याम्पर। अर्नाले सेमिफाइनल म्याचको प्रावधान अनुसार अन्तिम जम्मा भएको नगद विश्वकप छनौट खेल्ने टिम नेपालका सम्पूर्ण खेलाडीहरूमा समान रूपमा बाँडिने समेत अर्नाले जनाएको छ। यस्तै अर्नाले सेमिफाइनल म्याचको नगद हिसाब पठाउने भाग्यशाली 10 विजेतालाई समेत आकर्षक गिफ्ट ह्याम्पर दिने घोषणा गरेको छ। विश्वकप छनौटका लागि डिस होम र विराटनगर स्थित नोबेल मेडिकल कलेजले समेत पुरस्कारको घोषणा गरेका छन्। कांग्रेस सर्लाहीका जिल्ला कार्य समिति सदस्य विकास ठाकुरले नेपाली क्रिकेट टिमका लागि पुरस्कारको घोषणा गरेका छन्। शुक्रबार हुने सेमिफाइनल खेलमा नेपाललाई जित दिलाउनका लागि सर्वाधिक रन र सर्वाधिक विकेट लिने खेलाडीलाई उनले जनही 50,000 रुपियाँ पुरस्कार दिने घोषणा गरेका हुन्। यसै गरी बागबजारमा रहेको मेरिना इम्पेक्सले नेपाली क्रिकेट टिमलाई 40 जोर सुट दिने भएको छ। मेरिना इम्पेक्स र नेपाल क्रिकेट संघ बीच बिहिबार उक्त सम्झौता भएको हो। सम्झौतामा मेरिना इम्पेक्सका तर्फबाट पवन खड्का र क्यानका तर्फबाट कोषाध्यक्ष पदम बहादुर खड्काले हस्ताक्षर गरेका छन्। नेपालले भोलि बिहान 11 बजेदेखि विश्वकप छनौट सेमिफाइनलमा UAE विरुद्ध खेल्दैछ।